Welcome back to my YouTube channel. I know it's been a long time. धेरै पछि फेरि यो प्लेटफर्ममा आइयो. So today in today's topic, let's talk about what happens after you graduate. So first thing first, तपाईँले आफ्नो अन्डरग्रेड कुनै पनि मेजर या कुनै पनि सब्जेक्ट लिनुभएको छ भने दुई किसिमको ओपिटी हुन्छ. को 12 महिना 12 मन्थ इनिसियल ओपिटी भन्छ जसलाई हामीले, जुन चाहिँ 12 महिना 1 वर्षको हुन्छ. र अर्को एक्सटेन्सन गर्न पाउनुहुन्छ. तपाईँले यदि काम गरिराख्नु भएको छ भने चाहिँ यु क्यान डु इज फाइल एक्सटेन्सन. त्यो चाहिँ तपाईँको 2 वर्षको हुन्छ होइन, जसलाई चाहिँ हामीले एक्सटेन्सन स्टेम ओपिटी भन्छ. तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यदि तपाईँ स्टेम फिल्डमा हुनुहुन्छ भने, इफ यु हेभ बिन टेकिङ साइन्स कोर्सेस, इन्जिनियरिङ, एनी टेक्निकल कोर्सेस or taking mathematics, त्यो भयो भने चाहिँ यु गेट टु फाइल के अरे स्टेम एक्सटेन्सन है त. दुई दुई वर्षको अनदर एक्सटेन्सन पाउनुहुन्छ. सो टोटलमा 3 वर्षको हुन्छ. तर यदि तपाईँको फिल्ड त्यसमा छैन, तपाईँको मेजर त्यसमा छैन भने चाहिँ तपाईँले 12 महिनाको मात्रै पाउनुहुन्छ है त. सो यो धेरै इम्पोर्टेन्ट कुरा छ. सो तपाईँहरूलाई यदि लङ्गर मोर एक्सपिरियन्स चाहिएको छ अमेरिकामा, तपाईँले अलि लामो समयसम्म बस्न चाहनुहुन्छ भने यु हेभ टु पिक सम काइन्ड अफ मेजर द्याट इज स्टेम रिलेटेड है त. सो तपाईँको हरेक युनिभर्सिटीमा चाहिँ एउटा डेजिग्नेटेड स्टुडेन्ट अफिसियल भनेर राखेको हुन्छ, जसले चाहिँ इन्टरनेसनल फरेन स्टुडेन्टहरूलाई हेर्छ होइन. सो त्यहाँबाट तपाईँको लाइक उनीहरू नै हो तपाईँको I-20हरू बनाउने, तपाईँको सेभिजहरूलाई एक्टिभ राखिराख्ने होइन. सो उनीहरूले तपाईँलाई इमेल पठाउँछ या तपाईँ जब युनिभर्सिटीमा हुनुहुन्छ तपाईँ कनेक्टेड हुनुहुन्छ. सो लाइक यु किप इन टच. सो उनीहरूले पठाउँछ त्यो फर्म चाहिँ तपाईँलाई लास्ट सेमेस्टर स्योरली पठाउँछ होइन. तपाईँ ग्रेजुएट भएपछि यो ओपिटी जसलाई चाहिँ अप्सनल प्र्याक्टिकल ट्रेनिङ भन्छ होइन, लिने कि नलिने भन्ने किसिमको हुन्छ नि. तपाईँले त्यो फाइल फर्म गर्नु फिलअप गर्नुहुन्छ. यसलाई चाहिँ छिटो हुन्थ्यो, चाहिँ अलिक धेरै टाइम लाग्ने भयो, अलिक अगाडि नै गर्नुहुन्छ. त्यसमा चाहिँ तपाईँले आफ्नो डेट कुन दिनबाट स्टार्ट गर्ने भनेर लाइक एउटा सबमिट गर्नुहुन्छ फाइल होइन. अनि फाइल गर्नुहुन्छ. अब त्यो टाइम लाग्छ, त्यसको आफ्नो प्रोसेस छँदैछ, त्यो टाइम लाग्छ. तपाईँले ठ्याक्क ग्रेजुएट भएपछि ठ्याक्क आउने गरी लिनुहुन्छ. सो पहिला पाउने चाहिँ स्टेम ओपिटी होस् या स्टेम ओपिटी नहोस्, तपाईँले इनिसियल ओपिटी भन्छ जसलाई चाहिँ 12 महिनाको हुन्छ, विच इज 1 इयर होइन. त्यो 1 इयरमा चाहिँ तपाईँको 90 डेज चाहिँ अनइम्प्लोइमेन्ट बस्न पाउनुहुन्छ. भनेको 3 महिना चाहिँ तपाईँले अनइम्प्लोइड भएर बस्न पाउनुहुन्छ. तपाईँको डेट अब आज जुन 1 हो, तपाईँको इएडीमा तपाईँको वर्क अथराइजेसन तपाईँले जुन 1 भनेर मेन्सन गर्नुभएको छ र तपाईँको वर्क अथराइजेसनमा जुन इएडी कार्डमा चाहिँ तपाईँको जुन 1 भनेर आयो भने चाहिँ तपाईँको डे सुरु भयो, स्टार्ट्स काउन्टिङ. त्यो भनेको चाहिँ 90 दिनभित्रमा सब्जेक्ट रिलेटेड फिल्डमा, यो होइन कि तपाईँ यु गो आउट देयर एन्ड एनी काइन्ड अफ जब तपाईँले जस्तो जब भए पनि गर्नुभयो भने भएन. अनि तपाईँले सब्जेक्ट रिलेटेड फिल्डमा इनिसियल्ली काम गर्नुपर्ने हुन्छ. तपाईँलाई 90 डेज दिन्छ. अनि त्यो 90 डेजमा चाहिँ तपाईँले जब भेट्नु भएन भने यु हेभ टु लिभ द युएस इमिडिएटली, अदरवाइज चेन्ज योर युएस आई मिन योर स्ट्याटस, यो भिजा स्ट्याटस. अब कसै गरी कन्भर्ट गर्नुभयो भने द्याट्स अनदर थिङ होइन. के ध्यान दिनुपर्ने कुरा हो भन्दाखेरि तपाईँले सब्जेक्ट कसरी चुज गर्ने. तपाईँलाई इफ यु वान स्टे फर लङ्गर पिरियड अफ टाइम अनि मोर एक्सपिरियन्स चाहियो अमेरिकामा काम गर्नको लागि भने चाहिँ स्टेम रिलेटेड फिल्डहरू मेबी त्यो त्यो हेर्नुपर्ने हुन्छ. ओपिटीमा चाहिँ काम गर्दाखेरि तपाईँले पेड गर्दा पनि भयो या इन्टर्नसिप गर्दा पनि भयो होइन, अनपेड भए पनि भयो, तर रिपोर्ट गर्नुपर्छ. यु हेभ टु रिपोर्ट इट ब्याक टु यो डिएसओ. डिएसओलाई तपाईँले रिपोर्ट गर्नुपर्छ, अपडेट गर्नुपर्छ. पाएको विदिन 10 डेज अफ तपाईँले जब पाउनु भने चाहिँ मैले फलानु ठाउँमा फलानु काम यति पैसा यति लिएर गरिरहेको छु भनेर रिपोर्ट गर्नुपर्छ. सो उनीहरूले त्यसको बेसिसमा तपाईँ न्यू I-20 जेनेरेट गरिदिन्छ. त्यो भनेको चाहिँ तपाईँको स्ट्याटस एक्टिभ राखिरहेको छ, उनीहरूले त्यहाँ रिपोर्ट गरिदिन्छ होइन. अनि अर्को कुरा के भन्दाखेरि अब तपाईँको सकिएपछि त सक्यो, तर अब यदि तपाईँ स्टेम फिल्डमा हुनुहुन्छ भने त यु क्यान फाइल, अब कन्टिन्यू गरिराख्नु भएको छ भने जब चाहिँ यु क्यान फाइल फर अनदर 2 वर्षको एक्सटेन्सन. त्यो एक्सटेन्सनमा चाहिँ तपाईँ 60 डेज 60 डेजको लागि मात्रै, 2 महिनाको लागि मात्रै अनइम्प्लोइड बस्नु पाउनुहुन्छ. सो टोटल 90 + 60 इज 150 डेज. 150 डेज चाहिँ अनइम्प्लोइमेन्ट भएर बस्न पाउनुहुन्छ होइन. तर त्यो बाहेक चाहिँ टाइम अनइम्प्लोइमेन्ट भएर बस्न पाउनु हुँदैन, काम गर्नुपर्छ, त्यो पनि सब्जेक्ट रिलेटेड फिल्ड. सो त्यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई कसरी सोच्नु पर्यो भन्दाखेरि अब तपाईँ अर्ली फेजमा हुनुहुन्छ, भर्खर पढिराख्नु भएको छ या आउने सोच्नु भएको छ भन्दाखेरि यो कुराहरूले चाहिँ एउटा बिगर पिक्चर दिन्छ होइन. कसरी चाहिँ तपाईँको के सब्जेक्ट पढ्दा हुन्छ
होइन। अब कस्तो मार्केट छ, जब मार्केट अब एकदमै नराम्रो जब मार्केट छ, तपाईँले सब्जेक्ट पढिराख्नुपर्छ, राइट। अब कामै नपाउने सब्जेक्ट छ, स्पेसली ओपिटीमा। ओपिटी भनेको जुन प्र्याक्टिकल ट्रेनिङ प्रोग्राम छ, जुन चाहिँ तपाईँको एउटा सर्टेन डिफ्रेन्ट काइन्ड अफ वर्क अथोराइजेसन छ, सबै कम्पनी, सबै ठाउँहरू, सबै जब मार्केटले चाहिँ विलिङ हुँदैन, दे आर नट विलिङ टु हायर ओपिटी। ओपिटी भनेको अब पेपर वर्कहरू फाइल गर्नु पऱ्यो, के हुन्छ, अनि अब लङ टर्म पनि बस्दैन भन्ने, यो इम्प्लोइ चाहिँ हामीसँग लङ टर्म बस्दैन, सर्टेन सर्टेन पिरियडको लागि मात्रै बस्छ भनेपछि तिनीहरू अलि हिचकिचाउँछन् होइन कामको लागि, लाइक ओपिटी स्टुडेन्ट लिनको लागि। सो त्यो सोचेर चाहिँ एउटा बिगर पिक्चर बनाउनु पर्ने हुन्छ होइन, लाइक बिगर पिक्चरले हेर्नु पऱ्यो नि त। अब भोलि म गएँ या युएस आउँदैछु या युएसमा पढ्दैछु भने म कस्तो खालको सब्जेक्ट पिक गर्ने त, जसमा चाहिँ लङ टर्ममा हेर्दाखेरि पनि एउटा स्टेबिलिटी होस् होइन, या मार्केट राम्रो होस्। अब यदि मार्केट राम्रो छैन, फर इक्जाम्पल तपाईँको कम्प्युटर साइन्स टेक्नोलोजी फिल्डहरूमा अहिले चाहिँ के भइरहेको छ भन्दा मार्केट कम्पिटेटिभ छ भनौँ न, तपाईँको एकदमै धेरै मान्छेहरू छन्, धेरैजनाले चाहिँ पढिरहेका छन्, र जब मार्केट अलिक कम भएको भएर चाहिँ अलिकति पाउन गाह्रो हुन्छ। अब के हुन्छ त्यसको कन्सिक्वेन्समा, अब 90 डेजभित्रमा मानिलिउँ 3 महिनाभित्रमा जब पाउनु भएन, त्यत्रो ट्राई गर्नुभयो, कति गर्नुभयो, पाउनु भने त फेरि तपाईँ त फेरि लाइक युएस छोडेर जानुपर्ने हुन्छ, या तपाईँको भिजा स्ट्याटस चेन्ज हुन्छ। त्यो त डिफिकल्टिज हो नि त, तपाईँलाई भोलि पर्सि गएर त्यो बाटोमा जानु पऱ्यो भने त, त्यो पाथ वे लिनु पऱ्यो भने त गाह्रो हुन्छ। सो त्यो त्यो कन्सिडर गर्नको लागि पनि यो इम्पोर्टेन्ट छ, इट्स भेरी इम्पोर्टेन्ट होइन। यसको लागि यो सोच्नलाई पहिले नै थट प्रोसेसबाट जानलाई इट्स भेरी इम्पोर्टेन्ट। स्टेम चाहिँ स्टेम ओपिडी जब 2 वर्षको फाइल गर्नुहुन्छ, त्यो चाहिँ पेड हुनुपर्छ, लाइक सर्टेन पेड हुनुपर्छ, एउटा थ्रेसोल्ड सर्टेन हुन्छ होइन, लाइक कति ठ्याक्कै यति भनेर चाहिँ हुँदैन। तर त्यो चाहिँ स्टेम ओपिटीमा काम गर्दाखेरि तपाईँको चाहिँ पेड पेड नै जब गरिराख्नु जब गरेको हुन्छ। ओपिडी इनिसियल ओपिडीमा चाहिँ अनपेड भए पनि जब चाहिँ गर्नु पऱ्यो, इन्टर्नसिप भए पनि तपाईँले जब चाहिँ गर्नु पऱ्यो। त्यो भएपछि तपाईँको स्ट्याटस मेन्टेन भइरहेको छ र काम पनि गरिराख्नु पाउनुहुन्छ। र त्यो भयो, अब के हुन्छ त, ल अब 3 वर्षको त ओपिटी भयो, ल मानिलिउँ काम पनि पाउनुभयो, काम पनि गर्नु। अब के हुन्छ त, लाइक 3 वर्ष ओपिटी पाएपछि के अटोमेटिक ग्रिन कार्ड हुने हो? लाइक कम्पनीहरूले 3 वर्ष काम गर्यो, या कुनै पनि जबले होइन, तपाईँको इम्प्लोयरले यसले त 3 वर्ष काम गर्यो, ल ग्रिन कार्ड, त्यो हुँदैन है। सो यो यो भेरी यो मिसअन्डरस्टुड एउटा ऊ हो होइन। हामी पहिला सुरुमा आउँदाखेरि पनि अब हामीहरू एज ए स्टुडेन्ट आयौँ, त्यही मिसअन्डरस्ट्यान्डिङ थियो हामीसँग, भोलि पर्सि जब भइहाल्छ, काहीँ न काहीँबाट केही न केही भइहाल्छ। तर त्यो हुँदैन है, किनकि फ्युचर लाइक अब यहाँको रुल्स रेगुलेसन हुन्छ, र के कसरी गर्ने भन्ने तरिकाहरू हामीलाई थाहा हुँदैन। त्यो थाहा बिगर पिक्चरमा हामीले जब बिगर पिक्चर देख्दैनौँ नि, तब हामी यतिकै काम गरिरहेको हुन्छौँ। त्यो के को लागि गरेको हुन्छौँ, के को भविष्यको लागि गरे हो कि के को लागि गरे हो कि टेम्पोररी गरे हो कि यत्तिकै दौडिरहेको हुन्छौँ है। त्यो सो त्यही भएर यो एउटा सोच्नुपर्ने कुरा होइन, ल पाउनुहुन्छ कि हुन्न त, यसको लागि के गर्ने त, के छ प्रोसेस, के हुन्छ त है त। अब त्यो भन्छु है त म, तपाईँले त्यसै ग्रिन कार्ड पाउनु होइन। ओपिटी भयो, ओपिटीमा काम गर्दैछु, कम्पनीमा काम पाइयो भन्ने बित्तिकै ग्रिन कार्ड पाउने होइन। सो कुनै पनि इम्प्लोयरले चाहिँ रेडी हुनुपर्छ कि तपाईँको ग्रिन कार्ड या तपाईँको पर्मानेन्ट रेजिडेन्सी फाइल गरिदिनुको लागि उनीहरू रेडी हुनुपर्छ, र सबै कम्पनी त्यस्तो गर्नलाई विलिङ हुँदैन। सो प्रोसेस के हुन्छ भन्दाखेरि तपाईँको H1B भन्ने भन्ने तपाईँहरूले सुन्नुभयो होला, H1B वर्क भिजा भन्छ। के हो त यो भन्दाखेरि चाहिँ तपाईँले H1B प्रोसेस थ्रु कम्पनीले चाहिँ तपाईँलाई एउटा भनौँ न टेम्पोररी काम गर्नलाई दिएको भिजा हो होइन, जुन भिजामा चाहिँ तपाईँलाई कम्पनीहरूले चाहिँ राखेर पहिला काम गर्नको लागि कामदारको रूपमा राखेर होइन हेर्छ। त्यसपछि मात्रै उनीहरूको अब बजेट के छ के छैन, अब कम्पनीको डिसिजन के छ होइन, कतिको चाहिए हाई इम्प्लोयर, त्यो किसिमको हिसाबले चाहिँ उनीहरूले पछि गएर फाइल गरिदिने हो। फेरि H1B पनि के हो, H1B पनि यत्तिकै पिक हुने होइन, यत्तिकै अब तपाईँ काम गर्दै हुन्छ H1B तपाईँको ड्र गर्छ एभ्री इयर मार्चतिर उनीहरूको ड्र हुन्छ होइन। ड्र गरेपछि भनेर चिट्ठा जस्तो गरेपछि तपाईँ पिक हुनुपर्छ। सो H1B चाहिँ तपाईँको पऱ्यो, ल मानिलिउँ तपाईँको H1B पिक भयो भने चाहिँ H1B चाहिँ फर 3 इयर्स हुन्छ होइन इनिसियली, अनि तपाईँले त्यो भिजा लाउनु पर्ने हुन्छ। त्यसपछि दे क्यान अलवेज एक्सटेन्ड इट टु 6 इयर्स। तर अब विदिन द्याट 3 इयर्स टु 6 इयर पिरियडमा कुनै पनि इम्प्लोयरले तपाईँलाई इम्प्लोइड गरेको छ र तपाईँ एज ए इम्प्लोइ त्यहाँ काम गरिराख्नुपर्छ, 2-3 वर्ष भयो, एन्ड दे फिल लाइक ओके यसलाई पर्मानेन्ट पोजिसन दिँदा हुन्छ, इज गुड इनफ भन्ने जस्तो लाग्यो भने दे विल फाइल यो ग्रिन कार्ड। तर प्रोसेस चाहिँ बुझ्नु होला, किनकि अब अलरेडी 2-3 इयर्स वर्क भिजामा स्पेन्ड गरिसक्नुभयो, अनि वन्स यु फाइल यो ग्रिन कार्ड इट टेक्स अनदर 2 to 3 इयर्स डिपेन्डिङ अन हाउ मेनी भिजा इज अभाइलेबल होइन। प्रब्लम के छ भन्दाखेरि यहाँ थुप्रै हुन्छन् मान्छे त्यस्तो होइन, लाइक जस्तो स्टुडेन्टहरू
या बाहिरबाट काम गरेर आउने मान्छेहरू टन्नै हुन्छ। सो अलि कम्पिटेटिभ नै हुन्छ लाइक सिचुएसन। सो त्यो भएर त्यो एउटा तरिका छ। या अर्को तरिकाहरू भनेको भने चाहिँ कसैले चाहिँ कुनै कम्पनीहरूले चाहिँ लाइक ठिक छ यो पर्मानेन्ट बेसिसमा बस्छ, यो लङ टर्म रोल हो र यहाँनिर उसलाई चाहिने किसिमको भिसा दियो भने ऊ यहाँ बस्छ भन्ने लाग्यो भने चाहिँ उनीहरूले त्यो प्रोसेस नगरिकन डाइरेक्ट ग्रिन कार्ड फाइल गरिदिन्छ। कुनै पनि अर्गनाइजेसन जसले चाहिँ इन्स्टिट्युसनल र रिसर्चमा बेसिस छ भने चाहिँ उनीहरूले चाहिँ सरकारले नै क्याप एक्जेम्ट गरिदिएको हुन्छ। सो त्यो भनेको चाहिँ तपाईँ यदि त्यस्तो खालको प्लेसमा काम गर्नुहुन्छ भने तपाईँको डाइरेक्ट ग्रिन कार्ड फाइल गरिदिन्छन् उनीहरूले। तर यदि क्याप लाग्छ भने चाहिँ H1B प्रोसेस थ्रु नै जानुपर्ने हुन्छ। त्यो भएर चाहिँ फेरि यहाँनिर सोच्नुपर्ने कुराहरू चाहिँ कस्तो फिल्डमा काम गर्दाखेरि चाहिँ स्पोन्सरसिप पाउने हो, कस्तो फिल्डमा काम नगर्दा चाहिँ H1B थ्रु जानुपर्ने हो, र केमा काम भयो भने पर्मानेन्ट बेसिसमा बस्न पाइन्छ, केमा भएन भने बस्न पाइँदैन। आफ्नो सिचुएसन हेरेर या कसैलाई हुन्छ नि सधैँ युएस नबसौँ, 2-4 वर्ष काम गरौँ एन्ड यो एक्सपिरियन्स बोकेर चाहिँ म नेपाल फर्किन चाहन्छु भन्नुहुन्छ भने त्यो हिसाबको आफ्नो डिसिसन लिनु पऱ्यो। या तपाईँ अब कसैलाई हुन्छ नि होइन एउटा पर्मानेन्ट रेजिडेन्सी चाहिँ भए हुन्छ, पिआर भयो भने चाहिँ हुन्थ्यो, ग्रिन कार्ड भयो भने चाहिँ सजिलो हुन्छ यताउति जस्तो लाग्छ भने त्यो प्रोसेसबाट जानु पर्यो। सो यो भनेको धेरै इम्पोर्टेन्ट कुराहरू हो। यो तपाईँले जति अर्ली आफू पढिराख्नुहुन्छ त्यति अर्ली आफू आउँदाखेरि या अप्लाई गर्दाखेरि कलेजहरू बुझेर गर्नुहुन्छ। अब स्पेसली कलेज बुझेर भन्दा नि कलेजबाट त ग्रेजुएट हुनुभयो भने त अलमोस्ट सेम सिमिलर प्रोसेस हो, इभन मास्टर्स या ब्याचलर्स अन्डर ग्रेड गर्दाखेरि तपाईँ होइन। तर तपाईँ यदि अलरेडी युएसमा हुन्छ, अर्ली अर्ली फेजमा हुनुहुन्छ, भर्खर पढिराख्नु भएको छ या भोलि पढ्ने सोच्नु भएको छ भन्दाखेरि यो 2-3वटा फ्याक्टर चाहिँ धेरै इम्पोर्टेन्ट हो तपाईँले सोच्नुपर्ने। जस्तो कि सब्जेक्ट के सब्जेक्ट लिँदा हुन्छ, स्टेम फिल्डमा के पर्छ होइन, स्टेम फिल्डभित्रको मेजरहरू के छ, या नन स्टेम फिल्डमा गऱ्यो भने के छ होइन। अनि आजकलको जमाना भनेको अब एआईको छ होइन, टुल्सहरू युज गरेर अब यो टेक्निकलिटी स्टफहरू तपाईँ यु क्यान अलवेज युज एआई टुल्स अर गुगल टु गुगललाई कति डेज कति पिरियड भन्ने कुरो। तर अब एउटा भोलि गएर के हुन्छ त यो प्रोसेस रहेछ भन्ने थाहा भयो भने अलिकति क्लियर भइन्छ आफ्नो गोल्सहरूमा भनेर चाहिँ मैले टपिक लिएर आएको। आल्राइट गाइज, थ्याङ्क यू। डु चेक आउट माई युट्युब च्यानल अनि प्लिज डु नट फर्गेट टु कमेन्ट, लाइक, सब्सक्राइब होइन। इट हेल्प्स माई युट्युब अल्गोरिदम। यो चाहिँ युट्युब अल्गोरिदमको लागि हो। तपाईँलाई राम्रो लाग्यो भने प्लिज सेयर गरिदिनु होला, राम्रो लागेन भने पनि ठिकै छ। जुन चाहिँ हाम्रो महावीर पुन सरले भन्नुहुन्छ नि, भोट दिए पनि ठिकै छ, भोट नदिए पनि ठिकै छ है। सो लाइक सेयर सब्सक्राइब गरिदिनु भयो भने ठिकै छ, गरिदिनु भएन भने ठिकै छ। तर अल्गोरिदममा अलिकति एफेक्ट हुनसक्छ, त्यो त्यही भएर त्यस्तो चाहिँ भन्दिनँ है।